सो हेलो एभ्रीवन, वेलकम ब्याक टु माई च्यानल। र म आज फेरि पनि भ्लगिङ कमिटीको केही न्यू जनवटहरूको अर्पण गरेको छु। जस्तै कि तपाईँहरूलाई थाहा नै छ होला, रिसेन्ट डेजहरूमा चाहिँ राजकुमार थापा मर्को गर्लफ्रेन्डको काण्ड साण्ड भन्दै यताउता फेक भिडियोहरू चाहिँ भाइरल भइरहेको रहेछ। र त्यो फेक भिडियो बनाउने मान्छे को हो र उहाँको घर कता हो र अरू थुप्रै कुराहरू भन्नुभएको छ राजकुमार थापा मगरले। र उहाँले अरूहरू के कुराहरू भन्नुभएको छ त होइन, म तपाईँहरूलाई त्यो भिडियो क्लिप देखाउने नै छु र म पनि तपाईँहरूलाई केही कुराहरू भन्नेछु। र नेपालको डेली भ्लगर रुमनाङ भ्लगले चाहिँ के अब डेली भ्लग गर्न छोड्दै हुनुहुन्छ त, सो यही कुरालाई लिएर रुमनाङ भ्लगले केही कुराहरू भन्नुभएको छ। सो उहाँले के कुराहरू भन्नुभएको छ यसबारे पनि म भिडियो क्लिप देखाउने नै छु। रतन कार्की, आर्यन लुफी र अरूहरूबाट नि एकदम धेरै न्यू चमटहरू रहेको छ। तपाईँहरूले भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला। तपाईँहरू च्यानलमा नयाँ सब्सक्राइब गरिदिनु होला। यो च्यानलमा चाहिँ भ्लगिङ कमेडी न्यू चमटहरू पढ्न सक्नुहुन्छ तपाईँहरूले। को तरिका भिख माग्ने का? सो आजको च्यानललाई सब्सक्राइब चाहिँ गर्नु होला है। अबे साले, राजकुमार थापा मगर दाई एन्ड एलिसा दिदीबाट। एलिसा दिदीको रिसेन्ट डेजहरूमा चाहिँ फेक काण्ड भिडियो चाहिँ एकदम धेरै भाइरल भइरहेको रहेछ। आसन सङ्ग्रवाल ब्रदरले चाहिँ यही कुरालाई लिएर केही कुराहरू भन्नुभएको छ। सोहाल के कुराहरू भन्नुभएको छ त होइन, सो तपाईँहरू त्यस्तो सट्ट भिडियो एउटा आफै हेर्न सक्नुहुन्छ। मलाई यो विषय बोल्ने मन पनि थिएन, केही पनि थिएन, तर म जब फेसबुक पढाउँछु यताउति गर्छु सबैका त्यही आइरहेछ। मिम त्यही छ, यताउति त्यही छ, जसले त्यसले बुझ्नेले नबुझ्ने सबैले सेयर हानेको छ, यताउति गरेको छ। अनि यदि यो चाहिँ केका लागि क्या, जस्तो कि तिमीहरूले यति चाहिँ चासो होइन, अनि कतिलाई लिङ्क चाहिएको होला, के चाहिएको होला, यति चाहिँ तिमीहरूले आफ्नो जिन्दगीको बारेमा चासो राखेको भए तिमीहरू यतिखेर कहाँ पुगिसक्थ्यौ यार। तिमीहरू कुन लेभलमा पुगिसक्थ्यौ क्या, तिमीहरू एउटा लेभलमा पुग्थ्यौ क्या। आफ्नो त्यति चासो चाहिँ आफूलाई गर त, म यति पढ्छु, यस्तो गर्छु, म भविष्यमा यस्तो गर्छु भनेर तिमीहरू आफूले आफूलाई काम गर त कति अगाडि बढ्छौ। तर छैन, कसको के आउँछ, त्यो होइन भने पनि त्यसलाई हो बनाउनै पर्छ, हो नै त्यो होइन, त्यो होइन भने पनि हो त्यो, होइन यसलाई बनाउनु पर्छ, कसरी हो बनाउनु पर्छ, बनाउनै पर्छ हामीले, ए चल्नु छ हामीलाई त होइन, ग्रो गराउनु छ यताउति। तर त्यो तिमीहरू यत्रो बौला रहेछौ क्या, तिमीहरू यसले कति नेगेटिभ इम्प्याक्ट पारिरहेको छ तिमीहरूलाई थाहा नै छैन क्या। त्यो त कसले सोच्ने, त्यो त कसैले पनि सोच्दैन। ए दुनियाँ यहाँ भुराबुरी कति सोसियल मिडियामा एक्टिभ हुन्छन्, के हुन्छन् होइन, तिनीहरूलाई पनि एउटा क्युरियोसिटी हुन्छ के रहेछ कसो हुन्छ, त्यो बाल छैन, केही छैन, भोलिको दिनमा के हुन्छ कसैलाई वास्ता छैन। तर त्यो ए होइन भन्दैछ त होइन नि, तिमीहरूलाई चाहिँ कति चासो परेको। तपाईँहरूले यदि उहाँको फुल भिडियो हेर्नु मन चाहिँ मैले भिडियोको लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु, तपाईँहरू गएर हेर्न सक्नुहुन्छ। र उहाँले भने कुराहरू तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न सक्नुहुन्छ। राम्रो नेट न्युज रहेको छ राजकुमार थापा मगरबाट। उहाँले चाहिँ रिसेन्टली आफ्नो भ्लगमा चाहिँ भन्नुभएको छ कि उहाँहरूको चाहिँ फेक भिडियो बनाउने मान्छेको चाहिँ लोकेसन, नम्बर, नेम सबै थाहा भइसकेर उहाँले त्यो भ्लग भिडियोमा अरू थुप्रै कुराहरू भन्नुभएको छ। सो उहाँले के कुराहरू भन्नुभएको छ तपाईँहरू त्यो छोटो भिडियो एउटा आफै हेर्न सक्नुहुन्छ। जुन चाहिँ त्यो फेक भिडियो बनाएर भाइरल गर्ने थियो नि, हो त्यो यिनीहरू चाहिँ मान्छेको नामहरू नम्बरहरू पत्ता लाग्यो। अनि चितवनको रहेछ, नाम के के थियो है, नाम चाहिँ तिनजना रहेछ मान्छे चाहिँ होइन। अनि यिनीहरूले चाहिँ फेसबुकतिर कतै नै अपलोड नगर्ने, अनि वाट्सएप वाट्सएपमै कुरा गर्दो रहेछ, अनि भिडियोहरू सेन्ड गर्ने होइन। सो मैले यसो रिसर्च गराएको थिएँ यो बारेमा, लाइक धेरै जस्तो एक्टरहरूको रहेछ क्या, धेरै जस्तो नेपाली नि कति एक्टरहरूको रहेछ होइन, लाइक यस्तो गुगलतिर हालेको मैले। अनि यसो रिसर्च गराएको थिएँ, दिल्ली पनि अनि पत्ता लगाएर साइबर ब्युरोमा गएर होइन लिङ्क गरेर हालिदिएपछि कसले फर्स्टमा फरवर्ड गरेको, कसले उ गरेको सबै थाहा हुँदो रहेछ क्या। सो यिनीहरूको मेन लिङ्क, यिनीहरूको मेन लिङ्क भनेको चाहिँ वाट्सएपतिर मात्रै रहेछ क्या, तपाईँको मेसेन्जरतिर भन्दा नि थाहा नपाओस् भनेर वाट्सएप वाट्सएपमा पठाउँदो रहेछ होइन। सो तिनीहरूलाई फाइनली अब पक्रिनेवाला छ होइन। सो नाम म भनिहाल्छु, भित्र फोनमा छ, मैले नाम बिर्सेँ, तिनजनाको नाम छ त्यो फोनले त जा। सो तिनजना रहेछ टोटल चाहिँ। सो अलिसाको दिदीले चाहिँ हिजो गएर होइन साइबर ब्युरोमा रिपोर्ट सिपोर्ट हालेर चाहिँ अनि आउनुभयो। हामी चाहिँ अब त्यही त भने होइन मुस्ताङ जान्छु भनिसकेको थियो नि त, काम पनि हेर्नु पऱ्यो त्यही भएर। अनि अल्साको दिदीले अल्साको फ्यामिली गएर मम्मीले नि भन्दै हुनुहुँदैन त्यो खातेहरूलाई त यस्तो तड्काउनुपर्छ भने है, यसको बाउले झन् मार्छ होला क्या यसको। अनि दिदी हिजो गएर चाहिँ सबै नाम के अरे युसम मगर के अरे संयोग, युसम मगर अनि निजम अनि संयोग, यो तिनजना रहेछ टोटल चाहिँ। अनि यिनीहरूलाई अब समातेर होइन त्यही त हो नि, मेन सेयर गर्नेवाला चाहिँ यिनीहरू रहेछ क्या। अनि मेसेन्जरतिर नपठाउने, एकैचोटि तपाईँको वाट्सएप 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 गरेर उ गर्दो रहेछ क्या, थाहा नपाओस् भनेर साइबर ब्युरोले त छोड्दैन नि त यिनीहरूलाई होइन। सो तपाईँले राजकुमार थापा मगरको भिडियो हेर्न सक्नुभयो, इफ तपाईँहरूलाई फुल भिडियो हेर्नु चाहिँ मैले भिडियोको लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु, तपाईँहरू गएर हेर्न सक्नुहुन्छ। राम्रो नेक्स्ट न्युज रहेको छ रुमनाङ भ्लगबाट। तपाईँहरूलाई थाहा नै छ उहाँ चाहिँ नेपालको डेली भ्लगर हुनुहुन्छ र के उहाँले चाहिँ अबदेखि डेली भ्लग गर्न छोड्दै हुनुहुन्छ त, सो यही कुरालाई लिएर उहाँले केही कुराहरू भन्नुभएको छ। सो उहाँले के कुराहरू भन्नुभएको छ त होइन, तपाईँहरू त्यस्तो छोटो भिडियोको एउटा आफै हेर्न सक्नुहुन्छ। मैले पटक पटक भनिरहेको छु भिडियोहरूमा, मैले भ्लग छोड्ने होइन डेली हाल्नु मात्र छोड्ने हो। सो बेसिकली भ्लगहरू चाहिँ एक दिन दुई दिन बिराएर आइरहेकै हुन्छ, तर पहिला जस्तो त्यो डेली नै चाहिँ हाल्ने प्रेसर चाहिँ नहोस् भनेर सोचिरहेको छु मैले चाहिँ। अन्त लेट म्याम त्यही हो, अब फेरि पनि बुझ्नु भएन भने फेरि पनि भन्छु, डेली चाहिँ भ्लग चाहिँ छोडेको होइन, डेली भ्लग चाहिँ सकिन्छ भनेको। अब कीर्तिमान सेट भइसक्यो त 2 वर्षको होइन, नेपालको मै मात्र त हो डेली भ्लगमा 2 वर्ष कम्प्लिट गर्ने मान्छे होइन। रुमनाङ भ्लगको भिडियो हेर्न सक्नुभयो, रतन कार्की र आर्यन लुफीको न्युज चाहिँ भोलि आउँछ किनभने आजको भिडियो चाहिँ एकदम धेरै लङ हुने भयो, तपाईँहरूले बुझिदिनु होला। र यति भन्दै
आजको भिडियो गरिदिउँ मलाई तपाईँहरू च्यानल मनोरञ्जन लाइक एन्ड सब्सक्राइब गरिदिनु होला म भेट्छु तपाईँलाई अर्को भिडियोमा बाई बाई जय नेपाल. Put your head on my